आज जीटीए का डिप्यूटी चेयरमैन श्री राजेश चौहान, कृषि विभाग का भार प्राप्त सभासद श्री सतीश पोखरेल, कृषि विभाग का कार्यकारी निर्देशक श्रीमती सुनीमा प्रधान लगायत विभागीय अधिकारीहरूले सोनादा रंगबुलनी घुम भन्ज्याङका कृषि विभागमा पर्ने ठाउँहरूको निरीक्षण गरे अनि भविष्यमा के कसो गर्नुपर्ने भन्ने विषयमा चर्चा परिचर्चा गरे। रंगबुलमा 141 एकर जमिन, घुम भन्ज्याङको 8 एकर जमिन लगायत सोनादाका कतिपय कृषिजय खाली जमिनहरूलाई भविष्यमा कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि चर्चा परिचर्चा गरिएको छ। हामी आज चाहिँ 3 फार्म हाम्रो एक्जिक्युटिभ सभासदज्यू श्री सतीश पोखरेलज्यू, हाम्रो एक्जिक्युटिभ डाइरेक्टर एग्रिकल्चर सुविता म्याडम, अनि हामी डिपार्टमेन्टको अनि एरिया सभासदहरूलाई पनि बोलायौँ। बोलाएर यो 3 फार्म, विशेष गरिकन सोनादा एग्रिकल्चर फार्म, रङ्गु एग्रिकल्चर फार्म र यो भन्ज्याङ पोटेटो फार्ममा यसरी भिजिट गऱ्यौँ। कारण उहाँहरूलाई जानकारीको निम्ति, विशेष गरिकन के हुँदैछ हाम्रो एक्टिभिटिजहरू यो फार्महरूमा त्यो देखाउनुलाई, र फ्युचरमा हामीले के प्रपोजल राख्न सकिन्छ त्यो विषयमा बात विवाद गर्नु थियो। र उहाँहरूलाई धेरै आइडिया भएको छ र उहाँहरू यो सबै, त्यस गरेर हामी डिपार्टमेन्टल एउटा मिटिङ राख्छौँ, त्यहाँदेखि प्रपोजल लिएर कलकत्तातिर जानुहुन्छ भनेर सल्लाह भएको छ। र फ्युचरमा अझ धेरै यो फार्मतिर एक्टिभिटिज बढाउने हामीले सरसल्लाह गरेको छौँ। आज फाइनल चाहिँ हामीले डिपार्टमेन्टल एउटा मिटिङ राखेर, दसैँ र औँसीको बिचमा राखेर यस तय गर्छौँ। हामी प्रपोजलहरू बनाउँछौँ, जिटिएमा पनि दिन्छौँ, भए जिटिए हामी कलकत्ता पठाउने कुराहरू पठाउँछौँ। र हामीले धेरै कुरा गर्न सक्छौँ यो फार्महरूमा, विशेष गरिकन यहाँको रेभेन्यू बढाउनको निम्ति, फार्मबाट रेभेन्यू बढाउनको निम्ति हामीले ठुलो, जस्तै रङ्गुलमा हाम्रो ठुलो जमिन छ, 140 एकर जमिन छ, अनि सोनादामा पनि त्यस्तो 200 एकरभन्दा बेसी जमिन छ। त्यहाँनिर हामीले पहिला स्टेट गभर्मेन्टको एमआइसीहरू आउँदाखेरि पनि हामीले प्रपोजलहरू राखेको थियौँ। यहाँनिर चाहिँ हामीले एग्रो टुरिज्म, टुरिज्ममाथि पनि हामीले फोकस गर्नुपर्छ भनेर उहाँहरूले पनि सल्लाह दिनुभएको थियो। र त्यही कुराहरू आज दोहोऱ्यायौँ हामीले, ताकि हाम्रो रेभेन्यू यहाँ जिटिएमा रेभेन्यू पनि बढ्छ, जसको कारणले गर्दाखेरि सानो सानो हटहरू बनाएर 10-15 हटहरू बनाएर हाम्रो यो यहाँको इकोनोमीलाई बढाउन सक्छौँ भन्ने हामीले उहाँहरूलाई राखेको छौँ। हाम्रो एक्जिक्युटिभ डाइरेक्टर, एक्जिक्युटिभ सभासदहरूलाई राखेको छौँ। उहाँहरूले कस्तो पाराले लिनुहुन्छ हामी यो मिटिङहरूमा तय गर्नेछौँ। हामी जिटिए चिफलाई पनि यो विषयमा जानकारी दिनेछौँ, हामीले के एक्टिभिटिजहरू गरेको छौँ सबै आज उहाँलाई बताएको छौँ। हामीले सानो सानो रोडहरू बनाएको छौँ, फेन्सिङहरू गरेको छौँ, फ्युचरमा के गर्नुपर्छ हामी सरसल्लाह गरेर फेरि तपाईँहरूलाई जानकारी दिन्छौँ। सम्पूर्ण जनताहरूलाई पनि हामी जानकारी दिन्छौँ। यो कुराहरू हामी जिटिए चिफ श्री अनित थापा सल्लाह पनि हामी राख्नेछौँ पछि गएर। थ्याङ्क यू। फेरि पनि स्टेट स्विट पोटेटो एक्सपेरिमेन्टल स्टेसन भन्ज्याङको कुरा गर्दछु। यहाँनिर चाहिँ विशेष गरी चाहिँ यो रिसर्च स्टेसन हो, विशेष बङ्गालभरि नै यहाँ मात्रै हो एउटा पोटेटोको रिसर्च स्टेसन। यो बहुत धेरै पुरानो रिसर्च स्टेसन हो। यहाँनिर चाहिँ हामीले धेरैवटा भेराइटीलाई मेन्टेन गरेर राखेका छौँ, 40-45 आलुको भेराइटीलाई मेन्टेन गरेर राखेका छौँ। त्यसले गर्दाखेरि यहाँनिर अहिले चाहिँ हाम्रोमा 45 भेराइटी छ, 48 भेराइटिजहरू राखेको छौँ। यो हेर्नलाई हामी आज एक्जिक्युटिभ सभासद श्री सतीश पोखरेलज्यू आउनुभएको छ, अनि हाम्रो डिप्युटी चेयरम्यान चौहान सर पनि आउनुभएको छ, एग्रिकल्चरबाट इडी म्याडम पनि आउनुभएको थियो, अनि सबै उहाँहरूलाई हामीले जानकारी दियौँ र यहाँबाट अझै के गर्न सकिन्छ भनेर। र उहाँहरूले पनि पोजिटिभली लिनुभएको छ, यहाँबाट धेरैवटा कुराहरू गर्न सकिन्छ। अघि मैले भनिहालेँ, यहाँनिर हामीले डेमोन्स्ट्रेसन सेन्टर धेरै कुराको गर्न सक्छौँ, यहाँनिर एप्पल पनि रोप्न सक्छौँ, यहाँनिर धेरैवटा कुराहरू। पहिला पनि प्रपोजलहरू त धेरै दिएको थियौँ, तर त्यति बेला त्यो प्रपोजलहरू हाम्रो कतिवटा एक्सेप्ट भएन, गरिएन। र यसपालि चाहिँ सबैजना सरहरूले, हाम्रो सभासदज्यूहरूले पनि पोजिटिभली लिनुभएको छ, हामी आशावादी छौँ। हामी डिपार्टमेन्टमा पनि यी कुराहरू राख्नेछौँ र हामी फर्दर के गर्नुपर्छ, हामी एउटा लगत्तै दसैँ र औँसीको बिचमा एउटा डिपार्टमेन्टल मिटिङ राखेर यो ठाउँलाई कसरी एक्टिभिटिजहरू बढाउनु पर्ने त्यो विषयमा हामी तय गरेर अगाडि बढ्नेछौँ। नमस्कार, म युनस लेप्चा, डिप्टी डाइरेक्टर वर्ल्ड ब्याङ्क दार्जिलिङ।
आज हाम्रो फार्म भिजिट थियो हाम्रो श्री सतीश सर एक्जिक्युटिभ सभासद अनि एक्जिक्युटिभ डाइरेक्टर हाम्रो डिप्टी चेयरमेन जिटिए चौहान सर अनि हामी डिपार्टमेन्टको सबैजना आज उहाँहरूलाई यो डिपार्ट फार्ममा चाहिँ के एक्टिभिटिजहरू हुँदैछ त्यो जानकारी दिनको निम्ति र फ्युचरमा के गर्न सकिन्छ त्यो विषयमा हामी चर्चा परिचर्चा गर्नलाई विशेष उहाँहरूलाई पहिला आइडिया होस् अनि हामी बसेर तय गर्नेछौँ डिपार्टमेन्टल मिटिङ बसेर सबै उहाँहरूसँग राखेर हामी तय गर्नेछौँ के फर्दर के गर्न सकिन्छ विशेष हामीले पहिला पनि एमआइसी आउँदाखेरि पनि हामीले जो रोडहरू जुन चाहिँ माग्यौँ सानो सानो लिङ्क रोडहरू अनि फेन्सिङहरू त्यो दिनुभएको थियो त्यो मोटामोटी कम्प्लिट भइसकेको छ र फर्दर उहाँले त्यति बेला त्यस्ताका मन्त्री महोदयले पनि भन्नुभएको थियो यहाँनिर एग्रो टुरिज्मपट्टि फोकस गर्नु ताकि यहाँको रेभेन्यूहरू जिटिएमा रेभेन्यू बढ्नु सक्छ भन्ने कुराहरू गरेको थियो फेन्सिङहरू त्यो दिनुभएको थियो त्यो मोटामोटी कम्प्लिट भइसकेको छ र फर्दर उहाँले त्यति बेला त्यस्ताका मन्त्री महोदयले पनि भन्नुभएको थियो यहाँनिर एग्रो टुरिज्मपट्टि फोकस गर्नु ताकि यहाँको रेभेन्यूहरू जिटिएमा रेभेन्यू बढ्नु सक्छ भन्ने कुराहरू गरेको थियो र यो प्रपोजलहरूको निम्ति पनि हामीले कुरा गऱ्यौँ हाम्रो एक्जिक्युटिभ सभासद श्री सतीश पोखरेलज्यू अनि इडी म्याडमहरू यो प्रपोजल लिएर जाने कुराहरू भएको छ र हामी डिपार्टमेन्टल मिटिङ गरेर यो प्रपोजलहरू राख्नेछौँ दिनेछौँ उहाँहरूलाई उहाँहरूले कस्तो पाराले लिनुहुन्छ हामी हाम्रो जिटिए चिफ अनित सरसँग पनि बस्नेछौँ कुराहरू गर्नेछौँ र फर्दर कोर्स अफ एक्सन हाम्रो के हुनेछ त्यो तपाईँहरूलाई जानकारी दिँदै गर्नेछौँ र अहिले फिलहाल चाहिँ हाम्रो फार्महरूमा के गर्दैछौँ हाम्रो पाँचवटा फार्महरू छ विशेष गरिकन सोनादा रङ्बु भन्ज्याङ ब्लक सिट फार्म पुलबजार अनि प्लुङदुङ फार्म छ र अझै प्लुङदुङ फार्म र बिएसएफमा फार्म हाम्रो रङ कुल बजार चाहिँ जानु बाँकी छ पछि हामी जानेछौँ र हामी डिपार्टमेन्टल एक्टिभिटिजहरू यो फार्महरूतिर बढाउने र हाम्रो यहाँको रेभेन्यू बढाउने सरसल्लाह गरेको छौँ र यो फ्युचरमा के हुन्छ तपाईँहरूलाई जानकारी दिनेछौँ थ्याङ्क यू।